हेलो स्टुडेन्ट्स, आज फेरि मैले चाहिँ रिडमोर पब्लिकेसन क्लास 8 अप्सनल म्याथमेटिक्स को ट्रिगोनोमेट्री जुन च्याप्टर छ त्यसको 9 एक्सरसाइजमा रहेको हाइट एन्ड डिस्टेन्स त्यसको चाहिँ 4 नम्बर देखिको सोलुसन ल्याएको छु। यो भन्दा अघिल्लो भिडियोमा हामीले 3 नम्बर सम्म गरिसकेका थियौं। आज चाहिँ हामी 4 नम्बरको वर्ड प्रब्लमहरुलाई सल्भ गर्न गइरहेको छौं। अब यसमा भनेको छ द एंगल अफ एलिभेसन अफ अ टप अफ अ टावर एट अ डिस्टेंस अफ 120 मीटर from its foot on a horizontal plane is found to be 45 degree. Find the height of the tower. यसले के भनेको छ भने सपोज गरौँ कि एउटा यो टावर हो भयो, यो टावर छ। अब यो टावर देखि अलिकति टाढा यहाँनिर चाहिँ एउटा अब्जर्भर छ। सपोज म यो अब्जर्भरलाई सी भनेर राखिदिरहेछु र यो एबी भनेको हाइट अफ द टावर। ठीक छ, यो हाइट भयो। अब यहाँनिर चाहिँ के भनेको छ भने यो अब्जर्भर र यो टावर यो दुवैको बीचको दूरी कति छ भन्दाखेरि 120 मिटर भनेको छ। 120 मिटर छ र अब चाहिँ यो टप अफ द टावर र अब्जर्भर यसलाई हामीले जोइन गर्दाखेरि यहाँबाट अब्जर्भरले यसलाई अब्जर्भ गर्दा यो एंगल अफ एलिभेसन कति भएको छ भन्दाखेरि 45 डिग्री भएको छ। अब हामीले चाहिँ यसको लेन्थ निकाल्न भनेको छ। लेन्थ भन्नाले यो हाइट अफ द टावर निकाल्न भनेको छ। अब यसलाई कसरी गर्ने त्यो चाहिँ हेरौँ। त सोलुसन भनेर लेखौं। अब हामीले यसमा के एज्युम गरेछौं त्यो कुराहरु लेखौं। लेट एबी बी द हाइट अफ द टावर। ल्याङ्ग्वेज हामी जसरी पनि मिलाएर लेख्न सक्छौं। र सी भनेको हामीले के डिनोट गरेछौं, सी बी द अब्जर्भर। ठीक छ, अब्जर्भर अथवा अब्जर्भर्स आई भनेर पनि लेख्न सक्छौं। एन्ड एंगल यो एसीबी इक्वल्स कति छ त 45 डिग्री। यो भनेको बी एन एंगल अफ एलिभेसन। यो हाम्रो एंगल अफ एलिभेसन छ। ठीक छ, यो भयो। अब यहाँ चाहिँ हामी हेरौं यो जुन ट्रायंगल फर्मेसन भएको छ त्यो जुन छ यसबाट हाम्रो ट्रायंगल फर्मेसन भएको छ भनेको इन ट्रायंगल इन यो कुन ट्रायंगल हो त? यो ट्रायंगल कस्तो खालको छ त? राइट एंगल ट्रायंगल छ भनेपछि इन राइट एंगल ट्रायंगल लेखिदिन्छु ल। इन राइट एंगल्ड ट्रायंगल एबीसी हाम्रो राइट एंगल ट्रायंगल। ठीक छ, यसमा हाम्रो परपेंडिकुलर कुन हुन्छ त? परपेंडिकुलर पी भनेको हाम्रो के हुने भयो त? यो रिफरेन्स एंगल छ। रिफरेन्स एंगल यो छ, यसको अपोजिटमा एबी। अनि बेस भनेको बी भनेको के छ त? बीसी, जसको लेन्थ दिएको छ 120 मिटर। एबी को चाहिँ छैन, वाट लेखौं। ठीक छ, अब यहाँले चाहिँ हामीले चाहिँ निकाल्न भनेको यो छ भनेपछि पी र बी आउने कुन छ? कुन हाम्रो ट्रिगोनोमेट्रिकल रेशियोजमा चाहिँ पी र बी आउँछ त? वी नो दैट हाइपोटेन्युज ननिकाले नि हुन्छ। वी नो दैट tan। अब यहाँ नि रेफरेन्स एंगल कति छ त? 45 डिग्री। अब परपेंडिकुलर के छ? एबी। अनि बेस के छ? बीसी। ठीक छ, मैले डाइरेक्ट लेखिदिए। और tan 45 भनेको त 1 अनि एबी ओभर बीसी भनेको कति छ? 120 मिटर। ठीक छ, अब हेरौं। अब क्रस मल्टिपल गर्यो भने और 120 मिटर इक्वल्स एबी। Therefore AB equals कति भयो? 120 meter. Therefore the height of the tower is 120 meter. यो भयो हाम्रो आन्सर। अब त्यसै गरी बी नम्बरमा दिएको छ द एंगल अफ एलिभेसन अफ अ टप अफ अ pole at a distance of 100√3 meter from its foot on a horizontal plane is found to be 30 degree. Find the height of the pole. यसमा पनि हामी सेम अघि बनाए जस्तै छ। सपोज गरौँ यो एउटा पोल हो, अघिकोमा टावर थियो, यसमा पोल। यसलाई हामी सपोज अर्कै नाम राखिदिउँ। यसमा के राखिदिउँ ल? क्यू राखिदिरहेछु। आर, यो क्यूआर भनेको हाइट अफ द पोल। अनि यहाँनिर यस भनेर अब्जर्भर राखिदिए। ठीक छ, अब चाहिँ यहाँनिर यो आर देखि यसको
लेन्थ कति दिएको छ 100√3 मिटर ठीक छ अनि यहाँनिर हाम्रो यसको चाहिँ लेन्थ निकाल्नु छ र एंगल अफ एलिभेसन कति छ त 30 डिग्री भनेपछि यही कुराहरुलाई हामी एक्सप्लेन गरौं अघि जसरी हामीले एक्सप्लेन गरेका थियौं सेम त्यही प्रोसेसमा लेट QR be the height of the pole ठीक छ र S be the observer and angle QSR equals 30 degree be an angle of elevation भयो यो हाम्रो एंगल अफ एलिभेसन भएछ अब यहाँनिर चाहिँ हाम्रो के आयो त QRS जुन छ यो राइट एंगल ट्रायंगल फर्मेसन भएछ भनेपछि from right angled triangle QRS for reference angle 30 डिग्री और रेफरेन्स एंगल 30 डिग्री को आधारबाट हेर्ने हो भने यसमा हाम्रो परपेंडिकुलर भनेको QR बेस B भनेको RS लेखिनु हुन्छ अथवा SR लेखिनु हुन्छ RS भनेको 100√3 मिटर ठीक छ अब हामीलाई निकाल्न भनेको छ यसको हाइट भनेपछि P र B भयो भने हुन्छ यो ननिकाले पनि हुन्छ त we know that फेरि हाम्रो we know that अब P र B आउने भनेको कि त tan कि त cot हो के हैन भनेपछि म फेरि tan कै गर्दिरहेछु त tan रेफरेन्स एंगल कति छ 30 डिग्री त परपेंडिकुलर भनेको QR ओभर बेस भनेको RS और अब tan 30 डिग्री भनेको 1/√3 QR भनेको कति छ जस्ताको त्यस्तै यसमा छैन भ्यालु यसलाई वाट गर्दियौ अनि यहाँ छ 100√3 मिटर अब क्रस मल्टिपल गर्दा QR√3 equals 100√3 meter or QR equals 100√3 meter over √3 कट्यो therefore QR equals कति आयो 100 meter therefore the height of the pole is 100 meter यो भयो हाम्रो आन्सर अब C नम्बर मा दिएको छ the angle of elevation of the top of a tree at a distance of 20√3 meter from its foot on a same surface is found to be 60 degree find the height of the tree अब यसलाई पनि हामी अघि जस्तै सेम त्यही प्रोसेसमा बनाउन सक्छौं अब यहाँनिर हामी लेट गर्दियौ ल पहिला फिगरै ड्रा गर्दिरहेछु जस्तै मैले एउटा यो चाहिँ हाम्रो हाइट अफ द ट्री मानौ यसलाई CD हाम्रो हाइट अफ द ट्री भयो भनेपछि लेट CD be the height of the tree ठीक छ अब यहाँ चाहिँ E भनेर ल यो चाहिँ हाम्रो E छ यो E ले चाहिँ के गरेछ भने E be the observer and angle CED equals अब यहाँनिर 60 डिग्री and angle CED equals 60 degree be an angle of elevation यो angle of elevation भयो ठीक छ यहाँनिर यो हाम्रो 60 डिग्री छ अनि यसको यो दुईटाको डिस्टेन्स कति 20√3 मिटर छ भयो अब यहाँ चाहिँ हाम्रो इन राइट एंगल ट्रायंगल CDE यो छ अब यसमा हाम्रो for reference
एंगल 60 डिग्री ओके ना। अब यसको लागि परपेंडिकुलर भनेको p इक्वल्स cd यसको लेन्थ निकाल्नु पर्ने छ। बेस भनेको b इक्वल्स de इक्वल्स कति 20√3 मीटर। अब we know that अब tan 60 डिग्री इक्वल्स परपेंडिकुलर कति छ cd बेस कति छ de त और tan 60 डिग्री भनेको त √3 cd जस्ता त्यस्तै de भनेको 20√3 मीटर और अब क्रस मल्टिपल गरौँ त cd इक्वल्स अब यो र मल्टिप्लाई हुँदा हेरौँ है 20√3 मीटर मल्टिप्लाइड बाइ √3 therefore c ल एक स्टेप बढाइदिन्छु cd इक्वल्स 20 मीटर इन्टु √3 भनेको 3 therefore cd equals कति आयो 60 मीटर। therefore the height of the tree is 60 meter answered। अब D नम्बरमा दिएको छ the angle of elevation of the top of a tower from a point at a distance of 100 meters from its foot on a horizontal plane is found to be 60 degree। find the height of the tower। अब यसमा पनि हामी सेम त्यही प्रोसेसमा पहिला एउटा फिगर बनाऊ ठीक छ। अब यहाँनिर म k l र l लाई m भनेर राखिदिरहेछु। अब यसले के भनेको छ भने हाइट अफ द टावर त यो टावरको हाइट भयो। यसको हाइट कति छ ओके यहाँनिर फाइन्ड द हाइट अफ द टावर यो त निकाल्न भनेको छ। अब यहाँनिर भनेको छ डिस्टेन्स कति भन्दाखेरि 100 मिटर अनि एंगल अफ एलिभेसन कति छ 60 डिग्री अघि जस्तै छ यो क्वेशन। ल सोलुसन let kl be the height of the tower ठीक छ m be the observer and angle kml equals 60 degree be an angle of elevation भयो त in right angled triangle KLM perpendicular P equals KL base B equals LM equals कति छ 100 मिटर अनि यसको चाहिँ KL को इक्वल्स वाट ओके न। अब यो P र B दुईटै आउने भनेको tan नै छ भनेपछि we know that the tan अब रेफरेन्स एंगल भन्नाले कति छ 60 डिग्री भनेपछि tan 60 डिग्री इक्वल्स KL ओभर LM और 60 डिग्री भनेको tan 60 डिग्री भनेको √3 KL जस्ता त्यस्तै अनि LM भनेको 100 मिटर। अब क्रस मल्टिपल गर्दा KL इक्वल्स 100 मिटर मल्टिप्लाइड बाइ √3 और KL इक्वल्स 100√3 मिटर। अब यसलाई यतिकै छोडे पनि हुन्छ अथवा डेसिमलमा लगे पनि हुन्छ। अब देयरफोर KL इक्वल्स अब डेसिमलमा लाग्दा कति 173.2 मिटर सायद यति नै होला चेक गरिहालौं ठीक छ यति भयो। देयरफोर द हाइट अफ द tower is 173.2 meter यो भयो हाम्रो आन्सर डी नम्बर को। अब ई नम्बरमा भनेको छ यहाँ नजिक हामीलाई दिएको छ यसले भनेको छ a vertical flag stands on a horizontal plane from a point at a distance 150 meter from its foot. The angle of elevation of its top is found to be 30 degree. Find the height of the flag stand भनेपछि यसमा हामी
ल एउटा फिगर बनाइदिरहेछु ट्रायंगल भनेर जसमा यसलाई चाहिँ हाम्रो एस यसलाई टी यसलाई यु राखिदिरहेछु जसमा एस टी लाई चाहिँ हामी हाइट अफ द फ्ल्याग स्ट्याप गर्दियौं यो झण्डाको हाइट भयो हो हैन अनि यो यु भनेको अब्जर्भर अब एंगल अफ एलिभेसन भनेको छ 30 डिग्री र अब यो फ्ल्याग को चाहिँ बटम फुट जुन छ त्यसको र अब्जर्भर यो दुईटैको बीचको डिस्टेन्स छ 150 मिटर अब हामीलाई यसको हाइट भनेको एसटी को भ्यालु निकाल्न भनेको छ भनेपछि लेट एसटी बी द हाइट of the flag staff भयो अनि खेरि त्यसपछि you be the observer and अब हेरौं अब त्यसपछि एंगल SUT equals 30 degree be an angle of elevation भयो अब यति भइसकेपछि in right angled triangle STU नि perpendicular reference angle को आधारबाट perpendicular कति भयो त ST बेस भनेको कति भयो बेस भनेको TU equals कति छ 150 मिटर यो चाहिँ वाट त we know that अब यहाँ नजी tan 30 डिग्री equals perpendicular भनेको ST बेस भनेको TU और tan 30 भनेको त 1/√3 equals ST जस्ता त्यस्तै TU भनेको 150 मिटर अब क्रस मल्टिपल गर्दा ST√3 equals 150 meter. Therefore, ST equals कति भयो त 150 meter over √3. यतिकै छोड्दा पनि हुन्छ अथवा डेसिमलमा लगे पनि हुन्छ. Therefore, the height of the flag staff is 150 over √3 meter. Answer. ल यो भिडियोमा चाहिँ हामी क्वेशन नम्बर 4 को मात्रै यसमा देखाइरहेछौं नेक्स्ट भिडियोमा चाहिँ हामी 5 र 6 दुवैको चाहिँ बनाउने छौं ल त्यतिन्जेलसम्म यहाँसम्ममा कुनै कन्फ्युजन अथवा केही डाउट भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिनेछ ओके थ्यांक यू क्लास